शेरबहादुर र रामशरण महत कटघरा शेरबहादुर सिडिओ हो, रामशरण महत एउटा खरदार हो। दोर्जेले चाहिँ जम्मै सिक्किम इन्डियामा विलय गरेपछि इन्दिरा गान्धीलाई प्रधानमन्त्रीलाई भेट्न दिएको, उसले 1 महिना कोसिस गर्दा पनि भेटै दिएन उसले। त्यो त युज एन्ड थ्रो। माधव नेपाललाई हात लियो, अब माधव नेपाललाई थ्रो गर्दैछ। अब प्रचण्डलाई हात लियो, प्रचण्डलाई थ्रो गर्दैछ। हिमाल अनलाइन टिभी। आज फागुन 7 गते। फागुन 7 गतेलाई प्रत्येक वर्ष प्रजातन्त्र दिवसको रूपमा मनाइने गरिन्छ। प्रजातन्त्रको शुभकामना दिँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, हामी स्वतन्त्र देशका सार्वभौम नागरिक। त्यसो भए एउटा स्वतन्त्र देशको स्वतन्त्र प्रधानमन्त्रीलाई अमेरिकाको उपसचिव तहको मानिसले टेलिफोन गरेर सिधै कसरी धम्काउन सक्छ? प्रजातन्त्र भनेको के हो? नेपालमा अहिले प्रजातन्त्र छ कि छैन? अमेरिकाले एमसीसीमा किन जबरजस्ती गरिरहेको छ? आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्दैछौँ। इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। प्रत्येक वर्षको फागुन 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाइन्छ। खास गरी 2007 सालमा राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्रको उदय भयो भनेर भनियो। यो प्रजातन्त्र दिवसलाई कसरी लिने र प्रधानमन्त्री शेरबहादुर देउवाले आज प्रजातन्त्र दिवसको शुभकामना दिँदै गर्दा हामी स्वतन्त्र देशका सार्वभौम नागरिक भनेर भन्नुभयो। के नेपाल आज साँच्चै स्वतन्त्र छ त? त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद। अहिलेको वर्तमान संविधानमा चाहिँ 35-36 वटा अधिकारका कुरा लेखेको छ। तर त्यो अधिकारमा, संविधानमा लेखिएका कुरा, अधिकारका कुरा व्यवहारमा उतारेको भन्दा प्रजातान्त्रिक नभएर राणा शासनको अथवा 2004 सालभन्दा अगाडिको राणा शासनको अवस्था अहिले आएको छ। उदाहरणको लागि अहिले अब एमसीसीको कुराले भन्यो भने सबैले बुझ्छन्। एमसीसीको कुरा अहिले नेपालमा जुन चलेको छ, त्यो चलेको कुरामा चाहिँ जनताले, यहाँनिर चाहिँ जनताको आवाज सरकारले सुन्दैन। सरकारले कसको आवाज सुन्छ? जनताले पठाएको प्रतिनिधिको आवाज सुन्छ। प्रतिनिधिबाट निर्णय गराउँछ। त्यो प्रतिनिधिलाई निर्णय गरेर जनताका प्रतिनिधि जुन हुन्, प्रतिनिधिले गरेको निर्णयलाई सरकारले मान्नुपर्ने अवस्थामा त्यो जनताका प्रतिनिधिलाई दलले जसका आफ्ना प्रतिनिधि हुन्, त्यो प्रतिनिधिलाई यसो गर, यही गर भनेर दलले गाइड गर्छ। दलले भनेर त्यसलाई हुइप भनेर भन्छन् यिनीहरूले। हुइप लगाएर यसैमा भोट हाल्नु भने चाहिँ त्यो जनताको प्रतिनिधित्व त गरेन नि। त्यसले कसको प्रतिनिधि गर्यो? त्यो सांसदले दलको प्रतिनिधित्व गर्यो। दलको सञ्चालन कसले गर्छ? दलको अध्यक्षले गर्छ। एउटा सभापतिले, हेड अफ द पार्टीको मानले गरेको छ। त्यो भनेपछि त राणाको प्रधानमन्त्री हुनु र अहिले दलको प्रधानमन्त्री हुनुमा के अन्तर आयो? एउटा राणाकालमा नि एउटै मान्छेले चलाएको थियो, अहिले पनि एउटै मान्छेले चलाउँछ। त्यसो हुनाले प्रजातन्त्रमा त के हुन्छ भने दलमा तल प्रतिनिधि जनताको जुन निर्वाचन क्षेत्रमा सीमित जनता छन्, त्यो जनताकोले के भन्छ त्यो प्रतिनिधित्व गर्ने हो नि संसदले। त जनताले के भन्छ प्रतिनिधित्व नगरेर आफ्नो पार्टीको हाकिमले, आफ्नो पार्टीको अध्यक्षले के भन्छ त्यो आदेश मात्रै मान्छ। यो प्रजातान्त्रिक अभ्यास होइन। यो चाहिँ अलमोस्ट राणाकालको अभ्यास हो। यिनीहरूले, राणाहरूले मोज गरेको देखेका मान्छे छन् अहिलेको पुस्तासम्म। अब त्यही आफूले गरिरहेछन्। विषयवा प्रसङ्गले अर्थ नलाएमा प्रधानमन्त्री हुनु भनेको श्रीतिन हुनु हो, यो बुझेका छन्। अब यो चाहिँ चिज अभ्यासले साबित गरेको छ। लिखितमा जेसुकै भए पनि प्रजातन्त्र जति शब्द भने अभ्यासले तानाशाही गरेको छ। अभ्यासले भ्रष्टाचार गर्ने बनाएछ। अभ्यासले दलले तलब दिएर गर्ने गर्छ। प्रजातन्त्रमा राजनीतिमा लाग्ने मान्छेले, प्रजातान्त्रिक अभ्यास गर्नेले सेवाभावले जाने। अहिलेका दलीय सरकारले कानुनै वडा अध्यक्षको तलब यति,
उसको जिल्लाको तलब यति, प्रान्तको तलब यति, मन्त्रीको तलब यति, तलब भनेर खान्छन्। व्यवसाय राजनीति भन्छन्। जुन ठाउँमा व्यवसाय राजनीति हुन्छ त्यो व्यवसाय भन्ने बित्तिकै ती कर्मचारी भए, ती कुनै पनि जनसेवक भएनन्। सेवा गर्ने भावनाले प्रेरित भएको, त्यो विषयको खुबी भएको, त्यो विषयको ज्ञान भएको मान्छेले मात्रै प्रतिनिधित्व गर्छ। जनताको प्रतिनिधित्व गर्नेले त्यो आफ्नो निर्वाचन क्षेत्रका जनताले के भन्छन् त्यही काम गर्नलाई, यसो भन्छन् जनताले यो राजमार्ग यो ठाउँबाट बनाउनु भएन, हामीलाई यो बिजुली चाहियो, हामीलाई खानेपानी चाहियो, हामीलाई प्राथमिकता यो चिज खोजियो, यति वर्षभित्र यो काम गरिदेऊ भने जनताले भन्छ। सबै जनता संसदमा आउने व्यवस्था त मिल्दैन नि त। सबै नेपालभरिका 3 करोड मान्छे एक ठाउँमा आउन मिल्दैन। त्यसकारण 1-2 लाखले एउटा प्रतिनिधि, 1-2 लाखले एउटा प्रतिनिधि बनाएर पठाउने हो। त्यो प्रतिनिधिले चाहिँ जनताको निर्वाचन क्षेत्रभित्रका जनताले के भन्छन् त्यो ल्याउने हो। त्यो नेपालभरिका सबै निर्वाचन क्षेत्रका बहुमतका मान्छेले के भन्छन् त्यो बल्ल पार्टीले बहुमतले देशभरिकोले यो भन्यो, त्यसकारण यो गरम भनेर निर्णय गर्यो भने नेपाली जनताको प्रतिनिधित्व हुन्छ। त्यो प्रजातान्त्रिक अभ्यास हुन्छ। त्यो प्रजातान्त्रिक अभ्यास अहिलेको अवस्थामा छैन। मैले अघि भने अहिले चाहिँ एकजना मान्छे पार्टी छ। पहिले प्रधानमन्त्री राणाकालमा प्रधानमन्त्री नै सर्वेसर्वा हुन्थ्यो। अहिले प्रधानमन्त्रीलाई पार्टीको अध्यक्षले काम हराउँछ। पार्टीको अध्यक्षले प्रधानमन्त्रीलाई काम हराउँछ। प्रधानमन्त्रीले चाहिँ सांसदलाई नियन्त्रण गर्छ। पार्टीको अध्यक्षले सांसदलाई पनि नियन्त्रण गर्छ। अनि त्यो सांसदले पार्टीको अध्यक्षले भनेको मान्छ, पार्टीको अध्यक्ष भनेको एकजना। अब यसमा चाहिँ 2 जना भन्नुहोस् प्रधानमन्त्री। त्यसकारण पार्टीहरूमा प्राय प्रधानमन्त्री हुने र पार्टी अध्यक्ष हुने एउटै मान्छे हुन्छ। किनभने 2टा मान्छेको कन्ट्राडिक्ट नहोस् भनेर 2टा मान्छेको सट्टा एउटै राख्या होला, अथवा यही टेक्निकल डिफिकल्टी परेर एउटै हुने परम्परा चलाएर आएछन् यिनीहरूले। 2टा हुन्छ दलीय व्यवस्था भएर पनि 2टा हुनु बेग्ला बेग्लै हुनुहुन्छ। इन्डियामै छ। इन्डियाको पार्टीको अध्यक्ष छुट्टै छ, प्रधानमन्त्री छुट्टै छ। तर नेपालमा त्यो सम्हाल्न सक्ने अवस्थामा भएछ। त्यो दुवै अवस्थामा त्यो प्रजातान्त्रिक अभ्यास होइन। प्रजातान्त्रिक अभ्यास हुनको निमित्त जनतालाई जिम्मेवारी, सांसद जनताप्रति जिम्मेवार, जनता सार्वभौम स्वतन्त्र जनतामा। अब अहिले त सांसदले पास गर्यो भने जनताले गरेको पास ठहरेर सोभरियन पावरको एक्सर्साइज कसले गर्छ? सांसदले गर्छ। नेपालको सांसदले, जम्मै पार्टीका सांसदले सोभरियन पावरको एक्सर्साइज गर्छ। त्यो सोभरियन पावरको लागि एमसीसी जस्ता घटनालाई संसदमा लगेर सोभरियन पावरले प्रमाणित गरेको अथवा यो कानुन बनाएको कानुन सरह भयो भनेरलाई संसदमा लैजान्छ। अब जनताको विरोध, जनताले यो हामी मान्दैनौँ भन्दै सांसदले मान्छ। किनभने पार्टी हुइप लगाउँछ, पार्टीप्रति जिम्मेवार देखाउनुपर्छ उसले। त्यही नै र संविधान त न अप्रजातान्त्रिक छ। अहिलेको संविधान, ऐन, नियम, कानुन यो अहिले नेपालमा जस्तो प्रकारको प्रजातान्त्रिक अभ्यास गरिरहेको छ भनौँ न, कानुन बनाउँदा पनि यदि सांसदहरूले त्यसमा बहुमत जुटायो भने त्यो कानुन पारित हुन्छ र कुनै पनि सन्धि सम्झौता पनि त्यहाँभित्रका चाहिँ सांसदहरूले बहुमत पुर्यायो भने त्यो पनि पारित हुन्छ। यो एमसीसीको सन्दर्भमा अहिले जस्तो प्रकारको आवाज उठिरहेको छ, एमसीसी सम्झौतामा यदि यसलाई चाहिँ प्रजातान्त्रिक अभ्यास मान्ने हो भने संसदमा टेबल गरौँ, त्यसपछि सांसदहरूले भोट हाल्छन्। यदि पास भयो भने त्यही ढङ्गले अगाडि बढ्छ। त्यो एउटा प्रजातान्त्रिक अभ्यास हुन्छ भनेर अहिलेको अवस्थामा मैले यहाँ जोड्न खोजेको, यदि यो एमसीसी संसदबाट अनुमोदन भयो भने उनीहरूले कसरी लिने भयो त भन्दाखेरि सांसदहरू भने त जनताले नै चुनेर पठाएका हुन्। त्यस कारणले त्यो प्रजातन्त्र भयो, एउटा सिस्टम भयो, त्यो ढङ्गले व्याख्या गर्छन्। तर जनताको चाहिँ विरोध भयो भने अब त्यसलाई कसरी मान्ने? त्यसलाई प्रजातन्त्र भन्ने अथवा के भन्ने? होइन, जनता सबैभन्दा ठुलो कुरा त्यसको मालिक मतदाता हुन्छन्। मतदाता भनेको जनता, एडल्ट देशभरिका सबै जनसङ्ख्याको जति हुन् ती देशका मालिक हुन्। सांसद देशका मालिक होइनन्। सांसद देशको ती जनताले मतदाता, देशभरिका मतदाताका प्रतिनिधि मात्रै हुन् तिनीहरू।
ती प्रतिनिधि जिम्मेवार प्रतिनिधि आफै मालिक भएको कुरा, तपाईले भनेको कुरा प्रतिनिधि आफै मालिक, हामी नै सांसद हुन्, सर्वे सर्वा हामीले जे गरे त्यही हुन्छ भनेको अर्थमा भयो। त्यो अर्थ भयो भने त्यो मालिक त सक्कली मालिक त जनता हुन् नि, मतदाता हुन् नि, तिनले हुन्न भनेको कुरा प्रतिनिधिले गर्न पाइँदैन। अब यहाँनिर प्रश्न एउटा के आउँछ भने नेपाली जनतामा कोही हुन्छ भने नि छन्, कोही हुन्न भन्ने नि छन्। त्यसकारण कसरी चाहिँ जनताको कुरा मानेर सांसदको बहुमतले निर्णय गर्ने त भन्ने प्रश्नको जवाफमा के बुझ्नुपर्छ भने यस्तो टेक्निकल डिफिकल्टी भयो। यो प्रजातन्त्रको प्राविधिक समस्या भयो। यो प्राविधिक समस्या समाधान गर्नलाई यस्तो अवस्था आएकोमा जनमत सङ्ग्रह हुन्छ, जसले प्रतिनिधित्व गर्छ। ल तिमीले चाहिँ एमसिसी पास गर्न हुन्न भन्छौ जनताले, अब एउटा दुईटाले चाहिँ प्रतिनिधिले पास गर्नुपर्छ भन्ने भयो। प्रतिनिधिले जनताले हुन्न भन्दा भन्दै प्रतिनिधिले पास गर्ने अवस्था आएमा यस्तो अवस्थाकै लागि जनमत सङ्ग्रह बनाइन्छ, रेफरेन्डम हुनुपर्छ। रेफरेन्डम भनेको प्रजातन्त्रको एउटा महत्त्वपूर्ण पाठ हो। राजा पञ्चायत व्यवस्था प्रजातान्त्रिक थिएन भन्नेले यस्तो समस्या आएको बेलामा जनताले के भन्छन् भनेर 2036 सालमा जनमत सङ्ग्रह गरेको होइन, बहुदल बनाउने कि निर्दल बनाउने भनेर। अब त्यो चाहिँ 47 सालमा पुगेर त्यो जनताले बनाएको म्यान्डेटमा जनताले फेरि के भन्छन् भनेर जनतालाई नसुझिकन यिनीहरूले जबरजस्ती ल्याए। त्यहाँदेखि तानाशाही सुरु भयो। हरेक जनताको हक सर्वोच्च सबैभन्दा माथि हुन्छ। विवाद नभएसम्म, उसले चाहिँ कुनै किसिमको विवाद नभएसम्म, त्यो विवाद नभएको बेलासम्म प्रतिनिधिले आफै निर्णय गर्यो भने त्यो जनताले पठाएको प्रतिनिधिको निर्णय भयो। तर जनताले नै भन्दा भन्दै गर्यो भने त्यो जनताले पठाएको प्रतिनिधित्व गरेन, उसले बिचमा तानाशाही भएर मालिक भयो। नेपालको अहिलेको अवस्था के छ त? नेपाल स्वतन्त्र छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो जस्तो नेपाल स्वतन्त्र देश हो, स्वतन्त्र देशको हामी सार्वभौम नागरिक हौँ भनेर भन्नुभयो नि। शेरबहादुर एक्लै त सार्वभौम नागरिक, स्वतन्त्र नागरिक त होइन नि। सार्वभौम नागरिक भनेको मतदाता देशभरिको 3 करोड जनता सबैको सार्वभौम अधिकार बराबरी मध्ये शेरबहादुर एकजना पर्यो। यो अर्थमा म प्रधानमन्त्री भएछु, त्यसकारण मैले सोभरियन मैले चलाउनु पर्छ भन्ने अर्थमा गयो शेरबहादुरको। त्यो अर्थ मान्ने होइन, त्यो अर्थ होइन। शेरबहादुर एउटा मतदाता मात्रै हुन् यस मानेमा। शेरबहादुर देशको प्रतिनिधित्व गरेर अल इन अल होइन। अब यसमा चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर शेरबहादुरले अहिले भन्नुको तुक आजसम्म के नेपाल स्वतन्त्र सार्वभौम थिएन। नेपाल पहिलो विश्वयुद्धमा स्वतन्त्र सार्वभौम थिएन। नेपाल दोस्रो विश्वयुद्धसम्म स्वतन्त्र सार्वभौम थिएन। नेपाल कहिले कुन देशको अधीनस्थ भयो? इन्डिया जम्मै इन्डियाका 565वटा मुलुक इन्डिया अङ्ग्रेजले शासन गरेर अधीनस्थ हुँदा पनि त्यो शासनबाट जोगाएको स्वतन्त्र सार्वभौम मुलुक हो। इन्डिया स्वतन्त्र सार्वभौम मुलुक त 1947 बाट मात्रै भएको। हामी त हामीले इन्डिपेन्डेन्स डे मनाउँदैनौँ, हामीले स्वतन्त्रता दिवसै मनाउँदैनौँ। हामी कहिल्यै पनि कसैको पनि भएको थिएन सोभरियन सार्वभौम मुलुक भयो भने सोभरियन सार्वभौम मुलुकमा त्यो सोभरियन पावर जनतामा भएकोमा यो विवाद आएपछि शेरबहादुरले भनेको कुरा त्यस बेला सत्य हुन्छ, जबकि जनताको विरोध भयो। त्यो विरोध भयो, त्यसकारण जनताले मानेनन् भने जनमत सङ्ग्रह गर्यो। मैले यो प्रसङ्ग किन जोडेको हो भने प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल स्वतन्त्र मुलुक हो भनेर भन्दै हुनुहुन्छ, तर एउटा सामान्य अमेरिकाले लगानी गर्ने, त्यो पनि कम्पनीले गर्ने, अमेरिकाले नेपाललाई जसरी धम्की दिइरहेको छ, एउटा स्वतन्त्र देशलाई, स्वतन्त्र देशका नागरिकहरूमाथि त्यसरी धम्की दिन मिल्छ त अमेरिकाले भन्न खोजेको? त्यसमा दुईटा कुरा तपाईँकोमा म जवाब दिन्छु। एउटा, स्वतन्त्र देशको सार्वभौम मुलुकको प्रधानमन्त्री भएपछि त्यो प्रधानमन्त्रीले एउटा अमेरिकाको एमसिसी भनेको एउटा कम्पनीसँग सम्झौता गर्न स्वतन्त्र मुलुकको अपमान गर्यो कि गरेन शेरबहादुरले प्रचण्डले? त्यो स्वतन्त्र सार्वभौम मुलुकमा स्वतन्त्र सोभरियन पावरको एक्सर्साइज त समानताको दृष्टिकोणले मात्रै हुन्छ, त्यसलाई मात्रै सोभरियन भन्छ। अमेरिकाको राष्ट्रपतिलाई मात्रै नेपालको प्रधानमन्त्रीले चिठी लेख्न मिल्छ।
नेपालको राष्ट्रपति र प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिलाई मात्रै चिठी लेख्न दुईटा मिच हुन्छ। एउटा एनजिओको रूपको गइसछ, त्यसमा पनि उपसचिव, त्यहाँको उपसचिव लेभलको सेक्रेटरी र नेपालको प्रधानमन्त्री नेपालकोले बराबरी सही गरेर चिठी पत्राचार गर्नु, त्यो चाहिँ शेरबहादुर देउवाले चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भन्दै भनेकोमा न त नेपाल सार्वभौम मुलुक होइन, म नेपालको एउटा उपसचिव हुँ, त्यसकारण म उपसचिवलाई चिठी लेखेँ भन्ने अवस्थामा शेरबहादुर तल झरेको। स्वतन्त्र सार्वभौम मुलुकको अर्थ के हुन्छ भने न शेरबहादुरले बुझे न प्रचण्डले बुझे चिठी लेखेको अवस्थामा। तिनीहरू नेपालको इज्जत पनि उनीहरूको उपसचिवको भन्दा माथि छैन, उनीहरूको काम कुरा व्यवहारले उपसचिवमाथि छैन। नेपालको स्वतन्त्र सार्वभौमिक अधिकारलाई सुम्पेर पतन गराएको स्वतन्त्र सार्वभौम मुलुक होइन भन्ने अर्थमा सही गरेको देखिन्छ त्यस कुरामा। अनि उनी कति कमजोर देखियो भनेदेखि अमेरिकाको एउटा उपसचिवले हप्काएर अथवा दबाएर यसो गर नगरे यसो गर्छु भनेर भन्ने वातावरण गर्दा नेपालको स्वतन्त्र सार्वभौमिकतामा प्रजातान्त्रिक अभ्यासको हिसाबले आएको मुलुकमा चाहिँ त्यो चाहिँ नेपालले शिर झुकाएको अथवा नेपाल अमेरिकाको एउटा गुलाम हो, अमेरिकाको एउटा आदेशमा त्यो आदेशलाई हामीले नाइ भन्न सक्दैनौँ, हामीले हुन्न भन्न सक्दैनौँ भन्ने अवस्थामा चाहिँ शेरबहादुरले बोलेको कुरा होस् या चाहिँ सही गरेर प्रचण्ड समेतकोले सही गरेको कुरा होस्, यो कुरामा नेपालको स्वतन्त्रता सार्वभौमिकताको अखण्डताकोमा यिनीहरूले कुठाराघात गरेको देखिन्छ। यिनीहरूको चाहिँ नेपालको सोभरियन्टी भनेर चाहिँ जोगाउन खोजेको होइन, सोभरियन्टीलाई पतन गराउन खोजेको हो। जो चाहिँ अवस्था नेपालको प्रजातन्त्र दिवसको दिन, आज प्रजातन्त्र दिवसको दिन यो नेपालमा अहिले सत्तामा बसेका, अझ खास गरेर 2063 सालपछि अन्तरिम संविधान लागू भएपछि आजसम्मको अवस्थाकाहरूले नेपालको स्वतन्त्रता सार्वभौमिकता प्रजातान्त्रिक अभ्यास र जनतालाई कदर गर्ने भावनाको अन्त्य गर्दै गएछन्, यिनीहरू पतन गराउँदै गएछन्। तिनीहरू जति अमेरिकासँग झुकेका छन् त्यति युरोपियन मुलुकसँग पनि झुकेका छन्, त्यति इन्डियासँग पनि झुकेका छन्। स्वतन्त्रता र सोभरेन्टी सार्वभौम शक्तिलाई संरक्षण गर्न सकेका छैनन्, आफ्नो इन्डिपेन्डेन्सीलाई संरक्षण गर्न सकेका छैनन्, प्रजातन्त्रको अपव्याख्या गरेका छन्, प्रजातान्त्रिक अभ्यासको दुरुपयोग गरेका छन्। अमेरिकन परियोजना एमसिसीका कारण देश अहिले साह्रै नै अप्ठ्यारो अवस्थामा परेको देखिन्छ। हिजोसम्म चीन चुप नै लागेको देखिएको थियो, अब चीन पनि एमसिसीको सन्दर्भमा खुलेर आयो। नेपालमा एमसिसी पास गराउनको लागि अमेरिकाले जसरी जबरजस्ती गरिरहेको छ त्यस सन्दर्भमा चीनले के भन्यो भने अमेरिकाको बलजफ्ती कूटनीतिको हामी विरोध गर्छौँ भनेर भन्यो। यसलाई अब कसरी लिने? यो आज प्रजातन्त्र दिवसको दिन चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो, कसरी हेर्ने? नेपाल त एसिया पेसिफिक सम्झौता हुने बेलामा झन्डै गइसकेका थियो, जनताले रोकेका हुन्। त्यस बेला पनि सरकारमा बस्ने त जान लागेका थिए, जनताले रोकेका हुन् र त्यसमा हच्कियो। अब नेपालको भू राजनीतिले गर्दा नेपाल कहिल्यै पनि असंलग्न परराष्ट्र तटस्थ नीतिबाट उम्किएर राज्य चलाउन सक्दैन। जुनसुकै राजनीतिक व्यवस्था ल्याए पनि नेपालको भू राजनीतिमा असंलग्न तटस्थ परराष्ट्र नीतिलाई पृथ्वीनारायण शाहको सिद्धान्तलाई छोडेर दायाँ बायाँ गएर कसैले पनि राज्य चलाउँछु भनेर कल्पनै गर्न सक्दैन। त्यो गर्नु भनेको जसरी त्यो गर्नु भनेको एउटा युक्रेनमा नाटोमा जाने कि नजाने भनेर द्वन्द्व मचिए जस्तो नेपाल अब चाहिँ असंलग्न हुने कि नहुने भन्ने द्वन्द्वमा फस्ने वातावरणको सिर्जना हो यो। चीनसँग गर्ने हाम्रो व्यवहार र इन्डियासँग गर्ने व्यवहार अनि त्यो छिमेकीसँग गर्ने व्यवहार बराबरी हुनु पर्यो। अनि विश्वसँग सम्बन्ध राख्ने हाम्रो त्यो सम्बन्ध असंलग्न तटस्थ नीतिको आधारमा विश्वसँग हाम्रो सम्बन्ध बढाउनु पर्यो। त्यो सम्बन्ध बढाउनको लागि त्यो सम्बन्ध कसरी बढाउनु पर्छ भन्ने कुरा दलीय व्यवस्था आइसकेपछि पृथ्वीनारायण शाह, राजा महेन्द्र र राजा वीरेन्द्रले जसरी लगे थिए
त्यो सिद्धान्तबाट 1 इन्च पनि दायाँ बायाँ जाने बित्तिकै घर्किहाल्छ। त्यो इँटा मिलाएर जति तलामा नेपाल गएको थियो त्यति तलामा त्यही तरिकाले इँटा मिलाउँदै जानुपर्ने हुन्छ। कतिपय कुरा अपरिवर्तनीय हुन्छन्। यो चाहिँ नेपालको यो अपरिवर्तनीय कुराभित्र पर्छ, असंलग्न तटस्थ परराष्ट्र नीतिभित्र पार्न हुँदैन। अब त्यो पार्टीको रामशरण महतले अन्तर्वार्ता दिएको अहिलेको मैले सुने शेरबहादुरको भाषा रामशरण महतले बोलेको मैले सुने। त्यो रामशरण महतले यो ठाउँमा पनि यो एमसीसी को विरुद्धमा आवाज उठाउने जति मान्छे छन् तिनीहरूले एमसीसी को दफा यतिको उपदफामा यस्तो लेखा छ, त्यो लेखेको हुनाले यो कारणले चाहिँ यो नेपालले लागू गर्न सक्दैन, यसलाई मान्ने छैन भनेर जनताको आवाजलाई ती प्रतिनिधिले उठाएका छन्। त्यस्ता दर्जनौं सयौं मान्छेले उठाएको प्रश्नमा रामशरणले र शेरबहादुर देउवाले दुवैले बोलेको कुरामा चाहिँ हचुवा मात्रै कुरा छ, मूर्ख कुरा छ। रामशरण महतको र उसको हचुवा कुरा छ। त्यो दफामा यो लेखेको कुरा झुटो कुरा गरेको, जनतालाई अफवाह फैलाएको, यस्तो कुरा मात्रै बोलेको छ। त्यो दफामा लेखिएको वाक्य पढेर त्यो लेखिएको कुरा चाहिँ यो कारण यो हुन्छ, यो हुन्न, यसकारण हो भनेर दफा दफा कोट गरेर भन्ने आँट न शेरबहादुरले गरे, न रामशरणले महत गरे, न नेपाली कांग्रेसको कसैले पनि गरे। हजुर हजुर, अमेरिका यसरी मैदानमा उत्रिसक्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका कुरा, कांग्रेसका नेताहरूले भनेको कुरा, अब यसको कुनै अर्थ रहेन। अमेरिकाले भनिसक्यो, पास गर्छस् भने गर, होइन भने आजदेखि तेरो र मेरो सम्बन्ध सकियो। यो भाषा प्रयोग गर्न थाल्यो नि अमेरिकाले त, अब गरिसक्यो। अब त्यो सम्झौताको बुदा पढेर गर्ने नगर्ने अमेरिकालाई चाहिँ पत्र पठाएर त्यसको कुनै अर्थ छैन। अब गर्छस् भने गर, होइन भने तेरो र मेरो आजबाट सम्बन्ध सक्यो भन्न थालिसक्यो अमेरिकाले। अब यसमा गर्छ, अब यो बिगार्ने कसले हो? यिनी दलले त हो। जनतालाई गोप्य, सञ्चार मिडियालाई चाहिँ गोप्य राखेको प्रतिफल होइन, गजेटमा सूचना प्रकाशित नगरेको प्रतिफल होइन। त्यो चाहिँ एग्रिमेन्टमा के छ भनेर हेर्दै नहेरिकन नेपाली कांग्रेसको तत्कालीन अर्थमन्त्रीले चाहिँ सही गरेको होइन। त्यसपछि बदल्दै 9वटा 10वटा चिठी ती पनि सार्वजनिक भएछन्। के लेखियो त्यो लेखिएर कुन कुन बेलामा यसलाई बढाउँदै गयो, यसलाई थपिँदै गयो, जनतासँग सोध्नुपर्छ। हामी जनताको प्रतिनिधि हुन्, जनताले के भन्छन् भन्ने कुरा एउटा पनि मन्त्रीले चाहिँ विचार राखेन, एउटा पनि दलको मान्छेले विचार राखेन। यिनीहरू असक्षम, यिनीहरू देशको माया नगर्ने असक्षम मान्छे, आफ्नो निहित स्वार्थ मात्रै, यति पैसा दिन्छ सही गरौँ कि नगरौँ, घरभित्र मात्रै गोप्य स्वास्नी छोराछोरी मात्रै सल्लाह गरेको कुराको प्रतिफल हो यो हुनु। यसलाई प्रजातन्त्र भनिँदैन क्या। तपाईँ आज प्रजातन्त्र दिवस यस्तो किसिमको गतिविधिलाई प्रजातन्त्र भनिँदैन। कुनै कुरा पनि यस्तो कुरा गोप्य नराखेर जनताको रायले गर्ने शासन मात्रै, जनताको रायले हुने शासन मात्रै प्रजातन्त्र हुन्छ। यो प्रजातन्त्र होइन, यो तानाशाही हो। यो दलीय तानाशाही भन्छन् यसलाई। दलीय तानाशाहीको व्यवस्थाले आयो। उग्र राष्ट्रको सोभरेनिटी, राष्ट्रको सार्वभौम सत्ता नै कमजोर हुने, राष्ट्रको अर्थव्यवस्था नै धराशायी हुने, राष्ट्रको कुनै शासन व्यवस्था नै धराशायी हुने। यो प्रजातन्त्र अथवा पछिल्लो यो 2007 सालपछिको परिवर्तन, विशेष गरी दलहरूको भूमिका, उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर अङ्ग्रेजहरूसँग, इन्डियासँग सौदाबाजी गरेर ल्याएको एउटा चाहिने व्यवस्था हो। यो कसरी हेर्ने यसलाई? हैन, यो एमसीसी को कुरा गर्नुभएको। एमसीसी सँगसँगै अहिले आम नेपाली नागरिकले जस्तो प्रकारको 7 सालपछि जुन परिवर्तन देखे, जुन परिवर्तन भोगे र एमसीसीसम्म आइपुग्दाखेरि उनीहरूले जेलाई प्रजातन्त्र भनिरहेका छन्, जुन ढङ्गले आए त्यो चाहिँ उनीहरूको व्यक्तिगत स्वार्थका लागि विभिन्न मुलुकहरूसँग गरिएको एउटा सौदाबाजी रहेछ भनेर अर्थ्याउन सकिन्छ कि कसरी अर्थ्याउने यसलाई? अनि यो परिवर्तन आएको तपाईले भनेको करिब ठिकै कुरा हो। प्रजातान्त्रिक अभ्यास बुझेर देशको राष्ट्रियतालाई यो मेरो देशमा यति, मेरो देशमा प्रजातान्त्रिक अभ्यास गर्ने मान्छेले त मेरो देशमा यति नदी नाला छन्, यति खोला छन्, जनसङ्ख्या यति छ, यतिवटा शिक्षालय चाहिन्छ, यतिवटा स्वास्थ्यालय चाहिन्छ, यति जनतालाई यतिवटा व्यवस्था चाहिन्छ,
खानेपानी निःशुल्क कसरी गर्न सकिन्छ, बिजुली न्यूनतम सस्तो बनाएर बिजुली ग्यासभन्दा सस्तो बनाएर नेपालको वन संरक्षण कसरी गर्न सकिन्छ, यो कुरा चिन्तन गरेर म सत्तामा गए भने यो चिजलाई यस्तो सस्तो बनाउँछु भनेर भन्ने, यसरी जनतालाई सेवा दिन्छु, छिटो दिन्छु, यो प्रतिस्पर्धा भने दल धेरै हुनु भनेको त एउटाले को सिद्धान्त भने तैँले त्यो त ठेक्कापट्टामा हुन्छ नि, मैले 10 लाखमा यो बाटो बनाउँछु, मैले 3 महिना बनाउँछु भनेर एउटाले भन्यो भने अर्कोले मैले 9 लाखमा 2 महिना बनाउँछु भन्यो भने 9 लाख र 2 महिना बनाउनेलाई हामीले ठेक्का दिन्छौँ। त्यस्तै पार्टीमा पनि यो काम गरेर देशको निमित्त राष्ट्रियता जोगाउन छिटो छरितो सबै काम गर्नलाई यसले भन्दा मैले चाँडो गर्छु, मैले राम्रो गर्छु, मैले सस्तो बनाउँछु, मैले कर घटाउँछु, मैले कर मुक्त बनाउँछु, मैले यति निःशुल्क दिन्छु, यो भन्ने योजना लिएर आए प्रतिस्पर्धाको लागि दल हुन्छ। म दलमा गएर तैँले 5 करोडको ठेक्का लगाएर 9 करोड बनाएर ठेक्का लाउने अनि 3 करोड खल्टीमा हाल्ने तेरो वातावरण र मेरो 9 करोडको यसो यो गर्ने विषयमा यही बिचमा मात्रै त्यो उसका बिचमा दलका बिचमा लेखापढी अहिले 63 सालदेखि यताको जम्मै शासन व्यवस्था हेऱ्यो भने खाली दल यसैमा अल्मलिया छन्। दल फुट्ने र जुट्ने कारण पनि यही छ, दल चाहिँ मिसिने कारण जुट्ने कारण पनि यही छ, दलले चाहिँ अर्को दललाई बेइमान गर्ने कारण पनि त्यही छ, कताबाट कसरी पैसा आउँछ र के हुन्छ भन्ने कुरा। एमसीसी र महाकाली नदीको बिचमा भएको असमान र देश बेच्ने खालका घटनाहरू उदाहरणको निमित्त लिन सक्ने, जलस्रोतबाट थालिएका कुराहरू, व्यापार उद्योग वाणिज्यबाट थालिएका कुराहरू, अहिले केही पनि जति पनि कुरा थालिएका छन् ती अप्रजातान्त्रिक शैलीमा गएका छन्। नेपालका उत्पादन भएका सस्ता इन्डियाभन्दा सस्तो कसरी बनाउने र नेपालबाट त्यो सस्तो बनाएको चिज पारवहन सुविधाबाट युरोप अमेरिकामा पठाएर नेपालका उद्योग व्यापारीले धेरै कमाउने कसरी बनाउने भन्ने कुराको एउटा दलको एउटा नेतामान चिन्ता छैन। देशमा आएका आपद विपदमा दलका कार्यकर्ता एउटा दलले पनि परिचालन गरेको छैन, चाहे भूकम्प पीडितको समस्या होस्, चाहे चाहिँ यो कोरोना महामारीको समस्या भएको होस्, दलले परिचालन गरेको छैन। दल त्यसकारण चाहिन्छ कार्यकर्ता परिचालन गरेर गर्यो भने दलका कार्यकर्ताहरू चाहिँ हरेक दलका सबै नेपालका दल मिलाएर कार्यकर्ता चाहिँ सबै दलको गरेर अहिले तथ्याङ्क हेर्दाखेरि यो महाधिवेशन दलहरूको महाधिवेशनको तथ्याङ्कलाई हेर्दाखेरि 20 लाख जनता दलका कार्यकर्ता छन् सबै दलको मिलाएर। यो एमसीसी को सन्दर्भमा अब तिनलाई परिचालन गर्न सकेनन् यिनीहरूले, गरेनन्। अनि तपाईको प्रश्न। हजुर एमसीसी को सन्दर्भमा अहिले सत्ता गठबन्धन भित्रै पनि माधव कुमार नेपालको एकीकृत समाजवादी, त्यसैगरी पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र एमसीसी को विषयमा हाम्रो निर्णायक भूमिका कस्तो रहन्छ त भन्नेमा जसरी अहिले उनीहरू दिनरात छलफल गरिरहेका छन् पार्टीभित्र, एमसीसीमा हाम्रो सहभागिता के हुने भनेर, यसलाई यसमा जाने अथवा नोमा जाने भनेर, यो त खास गरी सम्झौता गर्नुभन्दा अगाडि नै सम्झौता कस्तो प्रकारको सम्झौता हो, यो राष्ट्रको हितमा छ कि छैन, सम्झौता गर्दा के हुन्छ नगर्दा के हुन्छ, त्यति बेला नै खास गरी ध्यान दिनुपर्ने होइन र यो अहिले आएर यो छलफल गर्नुको के औचित्य रहन्छ भन्न खोजेको। अहिले तपाईँको कुराको यो बाहिर आएको कुरा हो कि सक्कली कुरा के हो भने एमसीसीले नेपाल बर्बाद होस् कि बनोस्, पैसा आउँछ, पैसा आफूले चाहिँ कमान्ड गर्न सकिन्छ भन्ने बुद्धि कति थोरै छ भने एमसीसी एग्रिमेन्ट भएकै छैन, एमसीसी पासै भएको छैन, एमसीसी लिने दिने व्यवहारै भएको छैन। त्यसमा एमसीसीले 13 अरब रुपियाँ 13 करोड डलर नेपालले डलर बराबरी नेपालले खर्च गर्नुपर्ने भन्ने बुँदा अन्तर्गत नेपालले 10 करोड डलर त खर्च गरिसकेको अहिले देखियो। एमसीसी त यिनीहरूले चलाइसक्यो, अब के को पास गर्नु पर्यो। एमसीसी त्यहाँ चाहिँ त्यो याकाइने यति होटलमा चाहिँ लगेर अमेरिकाले अहिलेसम्म 1 डलर पनि खर्च गरेका छैन, 1 डलर पनि नेपाललाई दिएको छैन। तर नेपालले चाहिँ त्यही समझदारी नहुँदै निर्णय नहुँदै नै 10
करोड डलर 13 करोड गर्नुपर्ने 10 करोड डलर खर्च गरिसक्यो। त्यो त भन्नुहुन्छ भने यदि प्रजातान्त्रिक मुलुक हो भने त्यो निर्णय नगरिकन संसदले पास नगरिकन गरेको त्यो बेरुजु हुन्छ। जसले खर्च गर्यो त्यसबाट असुल ओभर गर्नुपर्छ। त्यो खर्च गर्ने मान्छेसँग त्यो नेपाल 10 करोड खर्च गरिसकेको छ। नेपालको एमसिए के भन्छ त्यसलाई, एमसिए बोर्ड नेपाल, एमसिए नेपालले गरेको खर्च चाहिँ त्यो स्वीकृति नहुँदै कुनै प्रस्तावै नआउँदै स्वीकृति भएन भने त्यो पैसा कसले दिन्छ? स्वीकृति नहुने अवस्था आयो भने पैसा कसले दिन्छ? स्वीकृति त्यस बेला मात्रै हुन्छ। त्यो स्वीकृति जुन बेलामा जनताले जनमत सङ्ग्रहबाट यस भने मात्रै हुन्छ। यी सांसदले भनेर पनि हुँदैन। यी सांसदले भनेको कुराको विरोधमा जनता उठ्छन्, उठिहाल्छन्। यिनले सही गरेर आए भने औँला काट्छु भनिसकेका छन् जनताले। त्यसो हुनाले यो अहिलेको अमान्य हुँदैन। यो बेरुजु बेनैति अनैति यो चाहिँ कुराको पछाडि मैले भन्न खोजेको कुरा के हो भने अहिलेको बार्गेन जुन दलको बिचमा पास गर्ने नगर्ने, उतिखेर गर्ने उतिखेर नगर्ने, एमाले चाहिँ शर्त राखेर कन्फ्युज भाषा शब्द प्रयोग गर्ने। अब दुईटा दलले माधव कुमार नेपाल र प्रचण्डले चाहिँ संशोधन भए पास गर्ने यस किसिमका कुराहरूको गरेका छन्। तिनीहरूको बिचमा अहिले अगाडि चुनाव जुन छ त्यो आउँदो चुनावमा अहिलेसम्म यिनीहरूले चुनावमा जनतालाई झुटो कुरा भनेर आँखा छारो हालेर पैसा बाँडेर चुनाव जितेर आएका। यो एमसिसीको सन्दर्भमा यहाँनिर नेपालका राजनीतिक दलहरूले जस्तो प्रकारको अडान राखेका छन्, जस्तै यो यथास्थितिमा पास हुन सक्दैन, संशोधन गरेर मात्र पास गर्न सकिन्छ भन्ने जो माधव कुमार नेपाल प्रचण्डहरूको लाइन छ, त्यसमा त अमेरिकाले प्रष्ट साथ भनिसकेको छ यो कुनै पनि हालतमा संशोधन हुन सक्दैन, जस्ताको तस्तै पास हुन्छ। तपाईहरूले अगाडि बढाउनुस् भनेर बारम्बार धम्की दिइरहेको छ। यो उनीहरूको अडान, उनीहरूको भनाइ, यो यसको कुनै अर्थ छैन। यो के कारणले यो यिनीहरू केमा अल्मलाइरहेछन्? त्यही मैं भन्न लाग्यो। यिनीहरूको कारण यिनीहरूले आँखा चिम्लेर सही गर्थे, सबै मिल्थे। पैसा चाहिँ को रकम बाँडफाँडको कुरामा कसरी कुन दलले कति रुपियाँ कमाउने भन्ने कुराको चाहिँ विवाद, आन्तरिक उनीहरूको विवाद त्यसैमा मात्रै थियो। त्यसबाट यिनीहरू सबै मिलेर पास गर्थे। जनताको विरोध भएर पास गरेका कैयौँ कुरा छन्। यसमा पनि जनताको विरोधकै बिचमा पास गर्थे। तर अहिले त्यो पास गर्ने कुरा अहिले अगाडि चुनाव आएछ। जनताले यस्तो विरोध गर्दै जाँदाखेरि यो पस्ने र नपस्ने, पास गरेर नगर्ने भन्ने कुरा चुनाव हारिन्छ कि जितिन्छ? यो पास गर्यो भने चुनावमा जनताले भोट दिन्नन् कि जनताले विरोध गर्छन् कि भनेर चुनावमा त्यहाँबाट बाइकाट हुनेबाट के गरेर चुनावमा अल्झिन्छ भनेर विरोध गरे जस्तो गरेर उता पैसाको खाइसकेका या खानालाई तयार भएको हिस्सा खोज्ने अवस्था छँदै पनि यो चुनावलाई, अब किनभने त्यो कुरालाई मैले चुनाव जित्छु भन्ने बहुमत ल्याउन सक्छु कि भन्ने एमालेको त्यो तर्क भएको हुनाले एमाले चाहिँ द्वैत चरित्र गरेर यता पनि मिल्ने उता पनि मिल्ने हिसाबले गरेको छ। अन्तिम अवस्थामा चुनाव जित्ने उनीहरूको कारणले चुनावमा अलिकति खोटखन आउने भयो, चुनावमा अलिकति खोट लाग्ने अवस्था आउने भयो। चुनावमा भने भोट घट्ने भयो भने जनताको पक्षमा अलिकति बोल्न पनि ठाउँ राख्ने, अनि उताबाट एमसिसीबाटको पार्टीले पाउने कमिसनको हिसाबबाट त्यसको बाटो पनि नछोड्ने त्यो अवस्थामा चाहिँ त्यो धारेमा परेका छन्। अब विगतको अधिवेशनलाई हेर्दाखेरि एमालेको, नेकपा समाजवादीको अनि नेकपाको यिनीहरूको चुनावको विगतको गतिविधि हेर्दाखेरि प्रचण्ड र माधव नेपालकोले चाहिँ चुनावमा असर पारेर हामी पछाडि पर्छौँ भन्ने धारणा लगाएर जनताको कारणले हामी आयौँ भनेर यसैले मुद्दा बनाएर भोट माग्न जाने वातावरण बनाएर अडिग बिचमा लेखेको छ। अडिएका यिनीहरू देखिएका छन्। त्यसो हुनाले यो सबै एमसिसीको अहिलेको अवस्थामा यिनीहरूले जनआवाजलाई कदर गरेर लिए भन्ने कुरा होइन। चुनावमा हारिन्छ कि जितिन्छ यस पक्षमा भनेर त्यो स्टडी गरिराखेका छन्। यो अवधिमा त्यो स्टडी गरेका छन्। नेपाली कांग्रेसले चुनावमा नेपाली कांग्रेस बाँडिएर विभाजित मनमा छ। नेपाली कांग्रेसलाई चाहिँ यदि एमसिसी उसैको नेतृत्वमा अनुमोदन गरायो भने संसदमा भोलि जनतामा चुनावमा जाँदाखेरि जनताबाट अस्वीकृत भइन्छ भन्ने नेपाली कांग्रेसलाई चाहिँ डर छैन? किन उजाउर जस्तै लागिरहेछ? नेपाली कांग्रेसलाई एउटा चाहिँ संवैधानिक अहिलेको अप्रजातान्त्रिक संविधानको कारणले नेपाली कांग्रेस पावरफुल फिल गरेर त्यसो गरेको छ।
त्यसको कारण के भने नेपाली कांग्रेस यो संविधानदेखि बाहिरबाट बनेको सरकार हो नि। सुप्रिम कोर्टको आदेशबाट बनेको सरकार एउटा चाहिँ त्यो सरकार भनेको एउटा सिडिओ जस्तो अवस्थामा, यो प्रधानमन्त्रीको अवस्थामा होइन कि एउटा सिडिओ लोकसेवा बडो सिडिओ पावरफुल हुन्छ लोकसेवामा जहाँ दिएर टेस्ट गरेर आएको। यो त संसदीय अभ्यासमा बहुमतको सांसदको कारणले आएको त होइन। अब त्यो सही कसलाई गरे? नेपाली कांग्रेसको शेरबहादुरले सांसद जुनसुकै पार्टीका सांसदमा घर घर गएर सही गराएको संख्या हो। घर घरै गएर सही गरेको भनेको अर्थमा तँलाई 5 लाख दिन्छु यो सही गर, 10 लाख दिन्छु त्यो सही गर भनेर बनाएको भयो। त्यो घर घरै गएर बनाएको संसदको सही गरेको कागजलाई यहाँ लिएर आएर गरेका हो कि होइन भनेर एउटा चाहिँ मुद्दा परेको एउटा फटाले गरेको कृत्य जालसाजीको मुद्दा जस्तो गरेर सुप्रिम कोर्टले तिनीहरूले सही गरेको हो कि होइन भनेर सोधेर त्यही सहीका भारमा संसदमा बहुमत ल्याएर यस नो भोट हालेर चाहिँ हुने प्रधानमन्त्रीलाई विश्वासको मत लिने संवैधानिक व्यवस्थालाई त्यागेर ती मान्छेलाई सुप्रिम कोर्टमा बोलाएर सुप्रिम कोर्टले चाहिँ ल यतिजनाले सही गरेको र्याटिफाई गरे, तिनीहरूले चाहिँ सही गरेको दस्तावेज सही हो, त्यसकारण चाहिँ म आदेश दिन्छु, ए फलानालाई राष्ट्रपतिलाई आदेश दिएर म फलानालाई नियुक्ति गर्नु भनेर आदेश दिएर आदेशबाट आएको। ती फलानाहरूले संसदमा गएर पार्टीको बहुमतमा संसदमा गएर ती फलानाहरूले चाहिँ संसदमा भोट हालेर चाहिँ गर्ने भन्ने कुरा त भएन। त्यसमा चाहिँ लिनेलाई संसद अनुसार लिनेलाई संसदमा गएर के गरे? प्रधानमन्त्रीलाई विश्वासको मत दिए सही गर्नेलाई सुप्रिम कोर्टको माध्यमबाट गएर संसदबाटै हुने कुरालाई सुप्रिम कोर्टमा मार्फत गएर दिए। अब अहिलेको संविधान अनुसार अविश्वास प्रस्ताव राखेर निकाल्न सक्नेलाई संविधानले 2 वर्षसम्म अविश्वास प्रस्ताव निकाल्न नपाइने कानुन छ। 2 वर्षसम्म यिनको पदावधि नै छैन। अब जसरी सुप्रिम कोर्टले कुलाई पैसा दिएर सेयर दिएर कतिजनालाई पैसा दियो, कतिजनालाई मन्त्री दिएको कोटा दिएर चाहिँ सुप्रिम कोर्टलाई हात लिएर असंवैधानिक बाटोबाट पसेको यो अहिलेको सरकार, त्यो असंवैधानिक तरिकाबाट विश्वासको मत लिएको सरकार अब अविश्वासको अब तिनीहरू युज गरेर सुप्रिम कोर्टलेबाट पनि फाइदा लियो, युज एन्ड थ्रो न्यायाधीशलाई फाल्नेमा तयार भयो। अविश्वास प्रस्तावै लगाइसक्यो। अब यी सांसदबाट विश्वासको मत लियो, 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्नै पाइँदैन, यिनलाई पनि युज गर्यो नेपाली कांग्रेसले, थ्रो युज एन्ड थ्रो भयो। अब यिनीहरूले अविश्वास प्रस्ताव राख्ने ठाउँ 2 वर्ष छैन, 2 वर्ष भिजा चुनावै भइहाल्छ। अब अल पावरफुल त भइसक्यो नि नेपाली कांग्रेसको शेरबहादुर चुनावसम्म। त्यसो हुनाले अहिले यसले जे गरे पनि हुने कुरामा चाहिँ अहिले संसदमा गएर त्यस्तै घर घर गएर सही गराए पनि एमसीसी अहिले पनि पास गर्न सक्छ नेपाली कांग्रेसले। हजुर जति पनि पैसा दिएर घर घर गएर सही गरेर गरे हुन्छ। सुप्रिम कोर्टबाट जसरी प्रधानमन्त्री भयो त्यस्तै तरिकाबाट प्रधानमन्त्रीले चाहिँ गर्न सक्छन्, अहिले एमसीसी पास गर्न सक्छन्। हजुर तर त्यो चाहिँ आम जनताले यस्तो विरोधमा आइसकेको अवस्था, अनि त्यसपछि भोलि स्थानीय इकाइको चुनाव र स्थानीय इकाइपछि फेरि राष्ट्रिय प्रान्तीय र राष्ट्रिय चुनाव हुने अवस्था आइसकेको हुनाले यस्तो साह्रै छाड्यो। अब यो इम्पेरियर्स न्यू क्लोथ भने जस्तो एउटा अन्डरवेयर मात्रै लाएको सरकार छ शेरबहादुरको अहिलेको सरकार। अन्डरवेयर मात्रै लाएको सरकार हो यो, कुनै संवैधानिक प्रजातान्त्रिक आवाज शून्य भएको। अब चाहिँ यो मैले भने जस्तो गरेर एमसीसी शेरबहादुरले पास गर्ने हो घर घर गएर भने त्यो अन्डरवेयर पनि खोक्लिएको जनताको माझमा खोक्लिएको हुन्छ। त्यति लाज जोगाउनलाई मात्रै यो चाहिँ यिनीहरू यो अलमल अलमल गलमल गलमल परेका छन्। अब यहाँ चाहिँ अब नेपाली कांग्रेसको शेरबहादुर र रामशरण महतले भनेको कुराको खण्डन म एउटा कुराले के गर्छु भने तिनीहरूले नबुझेको कुरा नेपाल सम्पन्न विपन्नताबाट सम्पन्न हुने, विदेशीमा गएर काम नेपालीले गर्नु नपर्ने, नेपालले सबै रोजगार सबै नेपाललाई पूर्ण नेपालमा दिने भनेको आधार के हो? शेरबहादुर र रामशरण महतले कान समातेर जनताले तिनीहरूको निर्वाचन क्षेत्रबाट ल्याएर त्यसको आधार के हो? कसरी हुन्छ? जबकि त्यो सम्झौता अनुसार त्यहाँ नियुक्ति गर्ने, ठेक्का दिने, टेन्डर गर्ने सबै अधिकार चाहिँ एमसीसी अमेरिकाले राखेको छ त्यो विधान अनुसार।
त्यसले टेन्डर ठेक्का दिने बेला अहिले नेपालको पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि विश्व ब्याङ्कबाट लोन लिन राजा वीरेन्द्रले लोन लिँदाखेरि पनि अमेरिकन ठेकेदार नदिइकन लोन दिन्न भन्ने त्यस्तो चाहिँ चिजले अब अमेरिकाले नै चलाएको प्रोजेक्टमा ठेकेदार टेन्डर जे गरे नि अमेरिकाबाट ल्याउँछ। त्यहाँ भएको नाफा सबै चाहिँ अमेरिकै लैजान्छ। त्यहाँ चाहिने गाडी साडी तार बिजुलीका जे सामान ल्याउनुपर्छ त्यो अमेरिकाबाट ल्याउँछ। त्यो पैसा अमेरिकै लैजान्छ। अनि त्यसपछि त्यो ग्रिड इन्डियामा राखेर इन्डियाको दरबाउ इन्डियालाई राखेर निर्धारण गर्छ। त्यो ग्रिड पछि भोलि एमसिसीले त्यो एमसिसी मिलेनियम च्यालेन्ज कहिल्यै नसकिने प्रोजेक्ट, कहिले प्रोजेक्टको पदावधि सकिन्न, त्यो नसकिने भनेर राखेको त्यो पैसा तोक्छ इन्डियाले। इन्डियाको ग्रिडबाट उसले बिजुली बेच्छ इन्डियामा अथवा बङ्गलादेशमा अथवा म्यानमारमा, जहाँ भयो नि इन्डियाले बेच्छ। त्यो इन्डियाले बेचेको त थोरै 1% 2% नेपालले पायो भने अनि बढी पर्सेन्ट त खाने त इन्डिया हुन्छ। त्यो इन्डियाले खाएको पर्सेन्टेजको कति कमिसन एग्रिमेन्ट गर्छ फेरि अमेरिका र एमसिसीले। त्यो पर्सेन्ट त सधैँभरि अमेरिका बाँचेसम्म नेपालको अमेरिकाले खाने वातावरण हुन्छ। कमिसन खाएर यहाँ त लगानी हो त भनिसकेको छ नि अमेरिकाले। लगानी भएपछि त रिटर्न खोज्छ नि। यो कम्पनी हो, यो कारखाना हो नेपालको। यो एमसिसीले चलाउने दुईटा योजना छ। एउटा योजना त्यसलाई चाहिने त्यो 100 किलोमिटर जति कति राजमार्ग चौडा गर्ने छ। अर्को योजना मेन योजना नेपालको बिजुलीको पानी उत्पादन हुने हाइड्रो पावरको भोलिको 83,000 मेगावाटसम्म हुनेको त्यसको मुठ्याउने एउटा चाहिँ एमसिसी त्यो उत्पादन भइसकेकोलाई देखाएर उत्पादन हुने सबैलाई मुठ्याएर त्यहाँ चाहिँ उसमा लैजाने हो। यसले त भोलि के पनि असर गर्न सक्छ भने यो चाहिँ हामीले चीनसँग पनि बिजुली बुझार्ने चीनसँग पनि सम्झौता गरेका छौँ। चीनसँगको सम्झौताले गरेको चीनतिर दिँदै नदिए जम्मै यतातिर लैजाने वातावरण पनि बन्न सक्छ। त्यो अवस्थालाई बुझ्दै नबुझिकन रामशरण महत मसित आउन्, मसित शेरबहादुर आउन्, म चाहिँ गर्छु कसरी चाहिँ जनताको अगाडि जाउन्, उनको निर्वाचन क्षेत्रमा उनका ठाउँमा म चाहिँ बार के भनेको छु भने त्यो गर्न नसके पनि नेपालमा विरोध गर्ने बोल्ने लेख्ने जति मान्छेले यसलाई भनेको छ त्यसको एउटा चाहिँ ठुलो सम्मेलन पञ्चायत व्यवस्था दलविहीन बनाउने कि नबनाउने भनेर राजा महेन्द्रले चाहिँ बुद्धिजीवी सम्मेलन देशभरिका मान्छे बोलाएर सल्लाह लिएका थिए। त्यो परिपाटी प्रजातान्त्रिक हो। दलविहीन व्यवस्था त्यो प्रजातान्त्रिक थियो। यो व्यवस्था प्रजातान्त्रिक छैन। एउटा समिति सानो आफूलाई अप्ठ्यारो पर्यो भने जेलमुक्त गर्न पर्यो भने एउटा अपराधीलाई छोड्न पर्यो भने सरकारवादी मुद्दा फिर्ता लिन पनि यिनीहरू पछाडि नहट्ने, फिर्ता लिएर आम माफी गर्न पनि पछाडि नहट्ने, ज्यानमारालाई माफी दिएका छन्। अब यस्तो कुरा आइसकेपछि त्यस्तो कुरा अप्ठ्यारो आयो भने अनि आयोग बनाएर यस्तो आयोग बनाएर आयोगको रिपोर्ट बनाएर इन्डियाले नेपाली मान्छे नेपालको मान्छेलाई तुइनबाट टारेर बोर्डरमा बन्दुक हानेर मारेको विरोध गर्न नसक्ने, तर त्यो मारेको मान्छेलाई चाहिँ मुआवजा नेपालले दिने इन्डियाले मारेकोमा त्यसमा बोल्न नसक्ने यी सरकारमा बस्ने पाङदुरेहरूले यस्ता किसिमका कुरा गरेर जनतालाई फेरि भ्रम छल्ने। आज त्यो राणाकालको जस्तो जनता छैन। जनताले बुझ्छन् यो सबै कुरा चाहिँ। शेरबहादुर र खास गरेर नेपाली काङ्ग्रेसको शेरबहादुर र रामशरण महतलाई कठघरामा नै उभ्याउनु पर्ने कुरा बोलिरहेछन्। जस्टिफिकेसन दिनु पर्यो। नेपालका बुद्धिजीवी सबैलाई बोलाऊ, सम्मेलन गर, सम्मेलनमा प्रस्ताव गर, बहस गर, राउन्ड टेबल कन्फरेन्स गरेर आयोग गठन गर। आयोगले निर्वाचन क्षेत्रमा चाहिँ जानेलाई जनमत सङ्ग्रह माग्यो भने जनमत सङ्ग्रह गर। आयोगले हुन्छ हुन्न भनेर चाहिँ बुद्धिजीवीले भएपछि त्यो किसिमको गर। यति मात्र हो कि त्यसको सक्कली कपी पनि यसमा ल्याएको छैन। सक्कली कपी पनि गजेटमा प्रकाशित गरेका छैन। त्यो सक्कली कपी प्रयास गरेर यो दफाले यो अर्थ लाग्छ भनेर हामीलाई बोल्न देऊ न। हामी राउन्ड टेबल कन्फरेन्समा बस्छौँ। हामी जस्ता नेपालमा 10,000 मान्छे होला। हामी क्षेत्र प्रान्त जिल्लामा गरेर अनि राष्ट्रिय अवस्थामा चाहिँ के गरेर लिएर आउने त्यो ल्याउन सक्छौँ हामीले। हाम्रो देशको हामीलाई माया छ, यिनलाई त माया छैन नि। यिन त भोलिपल्ट झुडिएर हेलिकप्टरमा झुडिएर भए पनि हवाईजहाजभित्र पसेर भए पनि युरोप अमेरिका इन्डियामा चाहिँ यिनीहरूका दरबार छन्, त्यहाँ गएर बस्छन् यिनीहरू। छोराछोरी उतै पढाएछन् नि।
यिनीहरूको कुनै पनि नेताको छोरछोरी नेपालमा पढ्दैन नि त। यी सामन्त संस्कार त यिनीहरूले लिइरहेछन् नि। देशलाई ठग्ने ठग हुने यिनीहरू। हजुर डाक्टर साहब, अन्त्यमा एकदमै छोटकरीमा एमसिसीको विषय चौतर्फी रूपमा विवाद छ। नेपाली कङ्ग्रेस भित्रै पनि यथास्थितिमा पास गर्नु हुँदैन भन्ने छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी जबरजस्ती एकोरो रूपमा एमसिसी त पास गर्नै पर्छ, राष्ट्रघाती सम्झौता कहीँ पनि छैन भनेर जसरी लागिरहनु भएको छ, उहाँको उद्देश्य चाहिँ उहाँमाथि एकदमै ठुलो प्रेसर परेर त्यसो भन्नुभएको हो कि एउटा, अथवा उहाँले मात्रै त्यो सम्झौता बुझ्नु भएको छ कि, अथवा होइन अब म 5 पटक प्रधानमन्त्री भइहालेँ, कङ्ग्रेसको पनि 2 पटक सभापति भइहालेँ, अब के चाहियो र भन्ने हिसाबले त्यसरी जान खोज्नु भएको हो कि के हो? उनीको अड्कलबाजी, उनी दार्शनिक मान्छे होइनन्, विद्वान मान्छे होइनन्, राजनीति प्राणी होइनन्। यिनीहरू प्रचण्ड जस्तै लुटेरा हुन्। यिनीहरू लुटेर खाने अवस्था बाहेक अरू केही पनि यिनीहरूको सोच छैन। देशमा प्रधानमन्त्री हुने मान्छेले त एउटा दर्शन दिएर, देशलाई अगाडि बढाउने योजना दिएर, काम गरेर, राष्ट्रमा जनताका खुसी बनाएर, जनतालाई गरेर। अब अहिले इन्डियामा मोदीले दोस्रो पटक प्रधानमन्त्री भएर काम चलाइराखेका बेला इन्डियाको जनमत चाहिँ त्यहाँबाट लिएर आएर मोदीले चाहे पेट्रोलको दाम 150 रुपियाँ गरोस्, मैले भोट त मोदीलाई दिन्छु। अब यो कामले मान्छेलाई लिएर आउँछ नि त। इन्डियाभरि बिजुली बालिदियो, इन्डियाभरि ग्यास चुलो पुर्याइदियो, इन्डियाभरि चाहिँ घरमा चाहिँ खानेपानी पुर्याइदियो, इन्डियाभरिमा चाहिँ इन्डियामा त 2/3 मान्छेले नपाएको रहेछ नि त। बल्ल थाहा भयो नि कङ्ग्रेसले 60 वर्ष शासन गर्दा नि शेरबहादुरले यहाँ गरे जस्तै शासन गराएर रहेछ नि त। त्यो जनताले त्यस्तो सुविधा के भने जनताको दुःख बुझेको मान्छेले दुःख बुझे अनुसार जान सक्ने अवस्था भने हो नि। यो उच्छृङ्खलपनाले, उच्छृङ्खल बोलीले, उच्छृङ्खल नियतले सत्तामा बसेर देश चल्दैन, देश बन्दैन, देश गतिलो हुँदैन। त्यो हुनलाई शेरबहादुरले त्यो बोलेको कुरा मैले अघि पनि भनिसकेँ। त्यो बोलेको कुरा, शेरबहादुरले बोलेको कुरा उनको भविष्यलाई, उनी पदमा बसेर शेरबहादुरले यो काम गरेर गयो, पद छोड्यो, एक काम गरेर भोलि मरेपछि पनि यो काम गरेर मर्यो भन्ने कुरा, त्यो इतिहास बनाउन सक्नुपर्छ के। प्रधानमन्त्री हुनाले नयाँ रूप दिन सक्नुपर्छ। उनीहरूले प्रगति भनेको सङ्घात्मक बनाए, गणतन्त्र बनाए, त्यो अहिलेसम्म बनाए। त्यो बनाएर जनताले के पाए, जनतालाई के काम गर्यो, त्यो कुरा जानै नसक्ने यिनीहरू कर्मचारी हुन्। मैले शेरबहादुर सिडिओ हो, रामशरण महत एउटा खरदार हो। त्यो प्रवृत्तिले काम गरिरहेछ। जे पाए उही बोलेर हुन्छ, झुटो बोलेर हुन्छ, अन्याय गरेर बोलेर हुन्छ। हामी केही यिनीहरूसँग, यिनीहरूबाट देशले आशा गर्ने केही पनि छैन। खालि यिनीहरूले यो एमसिसीको कुरा लिएर नेपालको असंलग्न तटस्थ परराष्ट्र नीतिलाई धाँधली गरे कि अमेरिका रिसाउने कि चीन रिसाउने वातावरण बनाए। इन्डिया त बिचमा छ, इन्डिया जता पनि लाग्न सक्ने अवस्थामा बिचमा नबोली बसेको छ। तर आफ्नो मूल मुटुको, एमसिसीको मूल मुटुको हतियार आफूले पाएछ। गोरखपुरमा लगेर यसको ग्रिड राख्ने र इन्डियालाई समावेश गरेर निर्णय गराउने भन्ने एउटा बुँदाले ऊ आनन्द भएर बसेको छ। त्यसो हुनाले शेरबहादुरले केही पनि हेरेको छैन, उसकै दल पनि हेरेको छैन। तपाईले भने जस्तो 2 पटक म अध्यक्ष भइसकेँ, 5 पटक 6 पटक प्रधानमन्त्री भइसकेँ। त्यसकारण मलाई चाहिँ पाउने कुरामा केही पनि बाँकी छैन। एउटा कुरा बाँकी छ, ऊ सत्य सराप गरेर मर्ने अवस्थामा, त्यो चाहिँ सिक्किमको लेन्डुप दोर्जे मर्ने जस्तो अवस्थाबाट मर्ने, मरेपछि पनि दुनियाँले थुक्ने गाली गर्ने गरेर नमर्ने, त्यो कुरा चाहिँ कमसेकम शेरबहादुर र रामशरण महत जस्ताले बुझ्नु पर्यो। पार्टीभित्रका मान्छेले बुझ्नु पर्यो। पार्टीले ल्याएको, हामी क्यापिटलिस्ट बोक्ने पार्टी हो, त्यसकारण अमेरिकाले जे भन्छ त्यो मान्ने भन्नेको नीच सोच हो दलभित्र। त्यो छ भने हामी आफै सोभरिन सार्वभौम भनेको आफ्नो देशको लागि चाहिने कुरा सबै हामी आफै गर्ने हो। हाम्रा नेपाली जनताले बाइ द पिपुल फर द पिपुल अफ द पिपुल भन्ने डेमोक्रेसीलाई व्यवहारमा उतार्ने हो। हजुर हजुर। त्यो व्यवहारमा उतार्नै नसक्ने, व्यवहारमा राणा हुने, प्रजातन्त्रको कुरा गर्यो भने अमेरिकाको बेलायतको कुरा हेर्ने, यस्ता भ्रष्ट मान्छेबाट देश बन्दैन। यिनका कुराले गर्दाखेरि भोलि देशको
गरिमा, नेपालको गरिमा विश्वमा, महेन्द्रले विश्वमा पुर्याएको गरिमा, वीरेन्द्रले विश्वमा पुर्याएको आदर्शपन, यो किसिमको गरिमालाई चाहिँ नेपालमा गएर नेपाल माथि विश्वमा चाहिँ माथि पुगेको गरिमालाई यिनीहरूले पतन गराए। त्यसमा चाहिँ नेपालको परराष्ट्र नीति असंलग्नतालाई तोडमतोड गरे, शून्यमा बिलाइदिए, नेपालको विकास तल पारिदिए, नेपालको उद्योग कल कारखाना सबै बेचे। अबको यो एमसीसीको अवस्था नेपालै बेच्ने रणनीति हो। त्यो रणनीतिकोमा यिनीहरू अझै बचेनन् भने मर्ने बेलासम्म सजिलै मर्न पाउन्। अब मरेपछि पनि गाली खाने अवस्थाबाट नमरुन् भन्छु। प्रजातन्त्रको नाममा उनीहरूको लाइन चाहिँ लेन्डुप दोर्जे बन्ने देखियो। हो, एकदमै यिनीहरू दोर्जियन प्रवृत्तिमा गएछन्। आफूले पनि केही नपाउने भोलि, किनभने यिनको जति सम्पत्ति यहाँ विदेशमा जोडेको भए नेपालमा जोडेको त जनताले लान दिन्नन्, बेच्न दिन्नन्, त्यो पाउँदैनन्। दोर्जे चाहिँ आफ्नै त्यही सिक्किममै बस्न नसकेर दार्जिलिङमा आएर मर्यो, इन्डियामा आएर मर्यो। अब त्यहाँ चाहिँ यिनलाई जसले पैसा दिएर उठाएछन् दोर्जियन प्रवृत्ति, त्यसले भोलि दोर्जेलाई जस्तै गर्छन्। दोर्जेले चाहिँ जम्मै सिक्किम इन्डियामा विलय गरेपछि इन्दिरा गान्धीलाई प्रधानमन्त्रीलाई भेट्न दिएको, उसले 1 महिना कोसिस गर्दा भेटै दिएन उसले। त्यो त युज एन्ड थ्रो। जसरी नेपाली काङ्ग्रेसले सुप्रिम कोर्टलाई युज गरेर सत्तामा गयो, त्यसलाई थ्रो गर्न लागेछ अहिले। जसरी चाहिँ संसदलाई 2/3 बहुमत लिएर सत्तामा गयो, अब त्यो संसदलाई थ्रो गर्न लागेछ। अरू पार्टीहरूलाई चाहिँ माधव नेपाललाई हात लियो, अब माधव नेपाललाई थ्रो गर्दैछ। अब प्रचण्डलाई हात लियो, प्रचण्डलाई थ्रो गर्दैछ। अब त्यो चाहिँ छलछामको राजनीतिले देश चल्दैन के। त्यो व्यक्तिगत कुरा होइन के। एउटा व्यापारीले एउटा लेनदेन गरेर मट्टीतेल बेच्ने व्यापारी, चिनी बेच्ने व्यापारी जस्तो भएर राज्य चल्दैन के। यिनीहरूसँग सिपै छैन। 1400 वर्षको सिप भएको राजाले राज संस्थाले काम गर्न सकेन, त्यत्रो ज्ञान सिप भएको भन्ने अवस्थामा चाहिँ त्यो चाहिँ अहिले फुटपाथमा थोत्रा चप्पल लाएर होटलको चिया खाएको पैसा नतिरेर बसेकाहरू त्यो लुट्नमा बाहेक अरूतिर यिनीहरूको ध्यानै छैन। यो एमसीसी पनि आफू बन्नलाई, आफूले लुटेर खानलाई हो। अमेरिकासँगको सम्बन्ध बिगारे, त्यसमा दुःख छ। चीनसितको सम्बन्ध बिगारे, त्यसमा दुःख छ। इन्डियासितको सम्बन्ध पनि बिगारे। यसमा अमेरिका, चीन, इन्डियासितको सम्बन्ध बिगारे यिनीहरू दलहरूले। त्यो सम्बन्ध बिगारेकोमा राष्ट्रलाई सबभन्दा दुःख छ। यो एमसीसी पास गरे पनि सम्बन्ध बिग्रिन्छ, एमसीसी फेल गरे पनि सम्बन्ध बिग्रिन्छ। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। Himal Online TV